हेलो एन्ड नमस्ते स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा आज हामी बिबिएस सेकेन्ड इयरको कस्ट एन्ड म्यानेजमेन्ट को च्याप्टर फोर्टिन जसमा हाम्रो बजेटिङ फर प्लानिङ पढ्न जाँदैछ है हामीले यसभन्दा अघिका भिडियोमा जुन हाम्रो यो च्याप्टर फोर्टिनसँग सम्बन्धित है बजेटिङ फर प्लानिङ हो त्यसको चाहिँ हामीले धेरै क्वेसनहरू चाहिँ जुन अलरेडी एक्जाममा सोधिसकेका छ है त्यसको बारेमा चाहिँ हामीले अलरेडी पढिसकेका छौँ र आज पनि हामी त्यही हाम्रो जुन पास्ट क्वेसनहरू त्यसलाई नै हामी सल्भ गर्न जाँदैछौँ है त र हाम्रो क्वेसन चाहिँ यस प्रकार रहेको छ र कोइसनको हाम्रो यहाँ माथि चाहिँ काटिएछ है यसले चाहिँ केही पनि फरक पारेन तर हामीलाई चाहिँ के भन्दैछ भन्दाखेरि यो आजको हाम्रो लागि कोइसन नम्बर वान हो है त यसमा हामीलाई सेल्स युनिट कति दिएको छ भन्दा सेल्स रहे युनिट रहेको छ युनिट छ है कति छ त सेल्स युनिट चा। छ चारवटा मन्थको एउटा श्रावण भदौ असोज र कार्तिक गरेर चाहिँ चारवटा मन्थको चाहिँ सेल्स युनिट चाहिँ दिएको छ है सेल्स युनिट्स कति छ त श्रावणमा बिस बिस हजार युनिट्स र भाद्रमा तिस हजार युनिट्स र अश्विनमा चालिस हजार युनिट र कार्तिकमा तिस हजार युनिट्स यसरी चाहिँ सेल्स युनिट रहेको छ अब हामीलाई के भन्छ त अब हामी पढौँ फेरि यसमा सेलिङ प्राइस पर युनिट इज बिस भने चाहिँ के रहेछ त एउटा हामीले वस्तुको सेलिङ प्राइस कति रहेछ त बिस रुपियाँ रहेछ भनेदेखि इच युनिट अफ द आउटपुट निड टु युनिट अफ द र मेटेरियल्स अर्थात् के भन्दाखेरि चाहिँ एउटा फिनिस गुड्स है अर्थात् एक केजी फिनिस गुड्स भनौँ न है वान केजी फिनिस गुड्स उत्पादन गर्नको लागि हामीलाई के चाहियो त टु केजी र मेटेरियल है टु केजी र मेटेरियल चाहिँ हामीलाई के रहेछ त आवश्यक पर्ने रहेछ है र इच युनिट अफ र मेटेरियल विल कस्ट रुपिस टू अर्थात् के भन्दा चाहिँ एउटा र मेटेरियल जुन हाम्रो एउटा जुन र मेटेरियल रहेको छ हो त्यो र मेटेरियल अर्थात् कच्चा पदार्थलाई चाहिँ एउटा युनिट किन्नको लागि चाहिँ कति पर्ने रहेछ त दुई रुपियाँ पर्ने रहेछ है र रह? अब हामीले अझ यहाँ के भनेको छ भन्दाखेरि द कम्पनीज पोलिसी इज टु किप इक्वल युनिट अफ आउटपुट रिक्वायर्ड फर द नेक्स्ट मन्थ सेल्स एन्ड द युनिफर्म म्याटेरियल इन्भेन्ट्री अफ थर्टी थाउजन्ड युनिट्स भनेको छ है अर्थात् के भन्दाखेरि चाहिँ अब जस्तै मानौ फर एक्जाम्पलको लागि जुन हाम्रो यतिले चाहिँ के भन्न खोजेको छ भन्दाखेरि कम्पनीको चाहिँ यस्तो पोलिसी छ है त्यो पोलिसी अनुसार चाहिँ के भन्छ भन्दाखेरि चाहिँ जुन श्रावण महिनाको लागि जुन क्लोजिङ स्टक हुन्छ नि त्यो क्लोजिङ स्टक कति बराबर हुन्छ भन्दाखेरि भाद्र महिनाको सेल्स बराबर चाहिँ हुन्छ अरे भनेको चाहिँ है यसलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ र साथै भाद्र महिनाको क्लोजिङ स्टक के हुन्छ त अश्विन महिनाको सेल्स बराबर हुन्छ र अश्विन महिनाको क्लोजिङ स्टक कति हुन्छ त कार्तिक महिनाको सेल्स बराबर हुन्छ भन्ने कुरा चाहिँ भयो है त र यसपछि अब हामीले अर्को के भन्न छ भन्दाखेरि युनिफर्म मटेरियल इन्भेन्ट्री अफ द थर्टी थाउजन्ड युनिट अर्थात् के हो भन्दाखेरि यसको मतलब के हो भन्दाखेरि इन्भेन्ट्री भन्ने इन्भेन्ट्रीको अर्थ के भन्दा चाहिँ ओपनिङ पनि भरे होइन र क्लोजिङ पनि भने होइन भनेपछि दुइटै ओपनिङ इन्भेन्ट्री अफ र मेटेरियल प्लस क्लोजिङ इन्भेन्ट्री अफ र मेटेरियल दुवै के रहेछ त यसको तिस हजार युनिट्स नै हुने रहेछ भनेपछि जहिले पनि सेम हुने रहेछ भन्नु खोजेको है र ओपनिङ फिनिस गुड्स र फिनिस गुड्सको इन्भेन्ट्री कति रहेको रहेछ त बिस हजार युनिट्स रहेछ भनेपछि अब हामीले चाहिँ थाहा हुनुपर्छ कि यो इन्भेन्ट्री अफ फिनिस गुड्स भन्नु र हाम्रो इन्भेन्ट्री अफ र मेटेरियल भन्नु फरक हो इन्भेन्ट्री अफ फिनिस गुड्स भनेको चाहिँ जुन हाम्रो फिनिस गुड्स हुन्छ नि जुन हाम्रो सेल्स गर्नको लागि योग्य हुन्छ हो त्यसलाई हामी के भन्छौँ इन्भेन्ट्री अफ फिनिस गुड्स है र अर्को भनेको चाहिँ के भन्दाखेरि र मेटेरियल अर्थात् र मेटेरियल भने चाहिँ कच्चा पदार्थ भयो है कच्चा पदार्थ भने चाहिँ यसको अर्थ के भयो भन्दाखेरि जुन हाम्रो चाहिँ यो कच्चा पदार्थ चाहिँ जुन फिनिस गुड्स उत्पादन गर्नको लागि चाहिँ आवश्यक पर्ने के हो त र मेटेरियल हो भनेर चाहिँ यति कुरा थाहा भयो भनेदेखि हामीले सबै गर्न सकिन्छ र है त र अब हाम्रो यहाँ रिक्वायरमेन्ट रहेको छ नम्बर एमा सल्युसन गरौँ हामीले नम्बर ए अनुसार हाम्रो नम्बर एमा के भन्दैछ भन्दा चाहिँ हामीले बनाऊ भनेर प्रोडक्सन बजेट फर द फर्स्ट थ्री मन्थ है फर्स्ट थ्री मन्थको अर्था अर्थ के भयो भन्दाखेरि श्रावण भदौ अश्विन गरेर तिनवटा मन्थको चाहिँ हामीले के बनाउनु पऱ्यो त प्रोडक्सन बजेट बनाउनु पऱ्यो प्रोडक्सन बजेट फर द के हो त फर्स्ट थ्री मन्थ भयो यसरी हाम्रो आउँछ यहाँ पार्टिकुलर्स र पार्टिकुलर्समा चाहिँ अरू अब हाम्रो के छ त श्रावण छ है त एउटा के छ यसमा महिना श्रावण भदौ र अश्विन रहेको छ मन्थमा हाम्रो यहाँ के छ त श्रावण भाद्र र अश्विन र अब हामी यहाँ निकाल्न सक्छौँ टोटल बराबरको है त यसरी र अब हाम्रो सेल्स युनिट्स त हामीलाई दिएकै छ है क्वेसनले है त्यो हामी लेख्छौँ सेल्स युनिट्स सेल्स युनिट्स कति छ त हाम्रो सेल्स युनिट्स हाम्रो श्रावणमा बिस हजार युनिट्स रहेको छ कति छ त बिस हजार युनिट्स र भाद्रमा हाम्रो तिस हजार युनिट्स रहेको छ र अब हाम्रो के छ त यसपछि अश्विनमा कति छ त हाम्रो चालिस हजार युनिट्स बराबरको र यसरी हाम्रो टोटल कति हुने भयो त बिस हजार प्लस तिस हजार प्लस चालिस हजार गर्दाखेरि हाम्रो कति अनुभयो त नब्बे हजार बराबरको चाहिँ हाम्रो के रहेछ त यो तिन महिनाभित्र चाहिँ सेल्स रहेछ चा, यो कुरा भयो है र यसपछि अब हामीलाई थाहा छ सेल्स युनिटमा हामीले के एड गर्नुपर्छ त क्लोजिङ स्टक है क्लोजिङ स्टक अफ के हो त इन्भेन्ट्री अर्थात् इन्भेन्ट्री अफ के हो त फिनिस गुड्स है त र फिनिस गुड्सको अब क्लोजिङ इन्भेन्ट्री अब हामीलाई के भन्दैछ भन्दाखेरि त कोइसनले हामीले के भनेछ यो जुन हाम्रो नेक्स्ट मन्थको सेल्स बराबर चाहिँ हाम्रो क्लोजिङ स्टक राख्नुपर्छ भनेपछि श्रावणको लागि क्लोजिङ स्टक के भयो त भाद्र महिनाको सेल्स यो भयो है त कति छ त भाद्र महिनामा सेल्स तिस हजार युनिट्स यसै गरी अश्विन महिनाको सेल्स बराबर चाहिँ सेल्स चाहिँ के हुने भयो त भाद्र महिनाको इन्भेन्ट्री हुनुभयो चालिस हजार बराबरको र अश्विन महिनाको चाहिँ क्लोजिङ इन्भेन्ट्री के भयो त सेल्सको चाहिँ कार्तिक महिनाको सेल्स आउने भयो कति छ थर्टी थर्टी थाउजन्ड युनिट्स है तिस हजार युनिट्स बराबरको के रहेछ त हाम्रो यहाँ इन्भेन्ट्री रहेको रहेछ यो भयो है त र यसमा अब हामीले लेस गर्छौँ लेस ओपनिङ है क्लोजिङ इन्भेन्ट्री अफ फिनिस सुन पनि हो यसमा है ओपनिङ इन्भेन्टरी है त ओपनिङ इन्भेन्टरी अफ फिनिस गुड्समा हाम्रो कति छ त ओपनिङ इन्भेन्ट्री अफ फिनिस गुड्समा हामीलाई क्वेसनले कति भन्दैछ बिस हजार युनिट्स छ भन्दैछ है श्रावण महिनामा चाहिँ बिस हजार युनिट्स अर्थात् के भन्दाखेरि अब के हुनुभयो भयो भन्दाखेरि भाद्र महिनाको ओपनिङ स्टक भन्नुको अर्थ के हो भन्दाखेरि श्रावण महिनाको के हो त क्लोजिङ स्टक हो है यो कुरा हामीलाई थाहा मनपर्छ र अब के हुन्छ भन्दाखेरि यो जुन अश्विन महिनाको ओपनिङ स्टक भनेको के हुने भयो त भाद्र महिनाको क्लोजिङ स्टक हुने भयो है यो यसरी आयो र यसमा के भयो त यो भनेको चालिस हजार बराबरको यसरी आउँछ है यो भनेको हाम्रो के हो त ओपनिङ इन्भेन्ट्री र अब यसरी हामीले सेल्स युनिट्समा क्लोजिङ इन्भेन्ट्री अफ फिनिस गुड्स एड गर्ने र हामी लेस गर्छौँ ओपनिङ इन्भेन्ट्री अफ फिनिस गुड्स यसो गर्दाखेरि हाम्रो के आउने भयो त यो भनेको हाम्रो प्रोडक्सन आउने भयो प्रोडक्सन युनिट्स है कति हुने भयो त्यसमा अब बिस हजार प्लस तिस हजार माइनस बिस हजार गर्दा थर्टी थाउजन्ड युनिट्स आउने भयो यो कुन महिनामा त श्रावण महिनाको प्रोडक्सन र भाद्र महिनामा कति आउनुभयो त चालिस हजार युनिट्स बराबरको आउने भयो र अश्विन महिनामा कति आउनुभयो तिस हजार युनिट्स बराबरको चाहिँ आउने भयो यसरी हाम्रो चाहिँ के रहेछ त्यसमा नाइन्टी थाउजन्ड बराबरको नै हाम्रो के हुने भयो त अब यो सबै नाइन्टी थाउजन्ड होइन तिस हजार प्लस चालिस हजार प्लस तिस हजार गर्दा कति हुन्छ कति हुन्छ त एक लाख बराबरको चाहिँ हाम्रो के रहेछ त प्रोडक्सन रहेछ है यो कुरा भयो र अब हाम्रो यहाँ ओपनिङ इन्भेन्ट्रीमा त बिस हजार नै आउने भयो है र अब हाम्रो यहाँ क्लोजिङमा कति आउँछ त यो ब्यालेन्सिङ फिगर राखिदिउँ है त ब्यालेन्सिङ फिगर भन्नुको अर्थ के हुन्छ भन्दाखेरि यसमा एक लाख एक लाख प्लस बिस हजार माइनस नब्बे हजार गर्दा कति आउनुभयो त हाम्रो तिस हजार आउने भयो है त यसरी कति छ त यसमा नब्बे हजार प्लस तिस हजार माइनस बिस हजार गर्दाखेरि हाम्रो त्यही भइहाल्यो नि त होइन एक लाख आउने भयो यसरी आयो र अब अर्को रहेको छ हाम्रो नम्बर बिमा हामीलाई के सोध्दैछ त नम्बर बिमा हाम्रो सोध्दैछ म्याटेरियल्स पर्चेस बजेट फर द फर्स्ट थ्री मन्थ भन्दैछ है म्याटेरियल पर्चेस बजेट हाम्रो निकाल्नु पऱ्यो मेटेरियल पर्चेस के हो त बजेट है फर द के को लागि त फर द फर्स्ट थ्री मन्थ है त यो हाम्रो आउँछ ल पार्टिकुलर्स र मन्थ कुन मन्थ भन्दाखेरि एउटा छ हाम्रो श्रावण अर्को भयो हाम्रो यसमा भाद्र र अश्विन अनि टोटल र अब हामीलाई मेटेरियल चाहिँ पर्चेस कति गरेको छ भन्नको लागि त अब हामीलाई के के चाहिएको त ओपनिङ स्टक अफ द र मेटेरियल चाहियो क्लोजिङ स्टक अफ द र मेटेरियल चाहियो त्यसको लागि साथसाथै हाम्रो र मेटेरियल चाहिँ हामीले कति कन्जम्सन गर्यो त भन्ने कुरा भयो र र मेटेरियल कन्जम्सन निकाल्नुको लागि हामीले कसरी थाहा हुन्छ भन्दाखेरि चाहिँ हामीले प्रोडक्सन गर्दाखेरिबाट थाहा हुन्छ भनेपछि हामीले जति उत्पादन गर्दाखेरि र मेटेरियल चाहिएको छ अथवा र मेटेरियल युजेस भएको छ त्यसलाई नै हामी के भन्छौँ र मेटेरियल कन्जम्सन भन्छौँ यसको लागि चाहिँ हामीलाई प्रडक्सन युनिटबाट चाहिँ हामीले निकाल्न सक्छौँ है त र प्रोडक्सन युनिट रहेको छ हाम्रो श्रावण महिनामा तिस हजार हामीले भर्खरै अघि निकालेछौँ तिस हजार है र भाद्र महिनामा चालिस हजार र अश्विन महिनामा कति भयो त तिस हजार बराबरको यसरी हाम्रो कति भयो एक लाख भयो है र यसमा चाहिँ अब हामीलाई एउटा युनिट बराबर कति चाहिँ र मेटेरियल कन्जम्सन हुन्छ भनेको छ भन्दाखेरि क्वेसनले हामीलाई एउटा युनिट बनाउनको लागि चाहिँ एक केजी अफ फिनिस कुस निकाल्नुको लागि चाहिँ हामीले दुई केजी अफ र मेटेरियल चाहिँ हामीले चाहिँ चाहिने रहेछ भने चाहिँ अब के भन्नुभयो त हामीलाई र मेटेरियल अथवा हामीलाई मेटेरियल भन्नु यसलाई मेटेरियल रिक्वायर्ड फर प्रोडक्सन अफ वान केजी अफ फिनिस क्युर्स है कति चाहियो त टु केजी यसमा पनि टु केजी एउटा युनिट बराबर है 2 केजी टु केजी बराबरको यसरी अब हामीले र मेटेरियल कन्जम्सन कसरी निकाल्छ भन्दा त तिस हजार इन्टु टू केजी गर्दा हाम्रो कति आउनुभयो त साठी हजार युनिट्स बराबर आउनुभयो चालिस हजार टू गर्दाखेरि एट्टी युनिट्स र हजार टू गर्दाखेरि कति हाम्रो साठी हजार केजी है त यसरी चाहिँ हाम्रो आउने भयो र यसरी साठी हजार प्लस असी हजार प्लस साठी हजार गर्दाखेरि हाम्रो कति आउने भयो दुई लाख आउने भयो अथवा हामीले यसो यसलाई नगरी नजोडिकन पनि हामीले डाइरेक्ट एक लाख इन्टु टू गर्दा पनि दुई लाख आउने भयो है र अब हामीले यहाँ के गर्नुपर्ने हुन्छ त एड क्लोजिङ इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री अफ के हो त र मेटेरियल रा रा ओपनिंग ओपनिंग ने अब हामीले चाहिँ के चाहियो भन्दाखेरि अब यहाँ क्लोजिङ इन्भेन्ट्री अफ र मेटेरियल र हामी लेस के गर्छौँ त यसमा ओपनिङ है ओपनिङ इन्भेन्ट्री अफ र मेटेरियल है ओपनिङ इन्भेन्ट्री अफ अनि र मेटेरियल अब यसको लागि चाहिँ अब के हुन्छ भन्दाखेरि जुन हाम्रो क्लोजिङ इन्भेन्ट्री अफ र मेटेरियल र ओपनिङ इन्भेन्ट्री अफ र मेटेरियल जल जहिले पनि के हुन्छ सेम भने है हाम्रो कोइसनले मैले भनेको नि यो कोइसनले के भन्दैछ युनिफर्म मेटेरियल के भन्दैछ यसमा युनिफर्म म्याटेरियल्स इन्भेन्ट्री अफ थर्टी थाउजन्ड युनिट्स चाहिँ हामीलाई आवश्यक पर्छ अरे भने चाहिँ तिस हजार युनिट्स बराबरको है इन्भेन्ट्री भने चाहिँ यसले ओपनिङ इन्भेन्ट्री मात्रै पनि भनेको होइन क्लोजिङ इन्भेन्ट्री मात्रै भने होइन त्यसै कारणले गर्दाखेरि हामीले दुबई ओपनिङ इन्भेन्ट्री प्लस क्लोजिङ इन्भेन्ट्री चाहिँ हाम्रो कति रहेछ त तिस हजार युनिट्स नै रहेको रहेछ भन्ने कुरा भयो है त यसरी हाम्रो ओपनिङ इन्भेन्ट्री जहिले पनि कति भयो तिस हजार क्लोजिङ इन्भेन्ट्री र ओपनिङ इन्भेन्ट्री पनि हाम्रो के भयो त तिस हजार युनिट्स भयो है र हाम्रो क्लोजिङ इन्भेन्ट्री भाद्रमा पनि तिस हजार र हाम्रो यसमा ओपनिङ इन्भेन्ट्री पनि तिस हजार नै भयो है यसरी चाहिँ हामीले डाइरेक्ट यसरी लेख्न सक्छौँ है त यसमा यसरी हाम्रो यो के आयो त र मेटेरियल पर्चेज ड्युरिङ द थ्री इयर्स थ्री मन्थससम्म है त ड्युरिङ द थ्री मन्थ पिरियडमा है यो के हो त र मेटेरियल पर्चेज कति छ यसमा साठी हजार प्लस तिस हजार माइनस तिस हजार गर्दाखेरि कति हुनुभयो त साठी हजार नै हुने भयो है यसै गरी यसमा असी हजार हुन्छ र यसै गरी यता साठी हजार हुन्छ र यसै गरी यता चाहिँ टोटल दुई लाख केजी बराबरको र मेटेरियल चाहिँ हाम्रो के भयो त र मेटेरियल पर्चेज भयो यो चाहिँ के भयो त र मेटेरियल पर्चेस गरेको यो चाहिँ युनिट्समा छ नि त है यो चाहिँ केमा छ त युनिट्समा छ अब हामीलाई भ्यालुमा निकालौँ है त यसलाई र मेटल पर्चेसलाई हामीले अब के गरौँ त यो हामीले साठी हजार युनिट्समा निकाल्यो अब भ्यालुमा अब कति छ त त्यो पनि हेरिहाल्यो हामीले जुन अब हाम्रो यहाँ के हुन्छ भन्दाखेरि अब यसमा हुने भनेको के हो भन्दाखेरि एउटा मेटेरियल किन्नको लागि कति कस्ट पर्ने रहेछ त जुन हामीलाई क्वेसनले दिएको छ है एउटा र मेटेरियल किन्नको लागि चाहिँ दुई रुपियाँ कस्ट लाग्छ भनेर चाहिँ हामीलाई क्वेसनले दिएको छ जुन कुरा चाहिँ हामीलाई चाहिँ यहाँ दिएको छ है इच युनिट अफ के हो त र मेटेरियल विल कस्ट रुपिस टू भनेर छ है हो टू चाहिने रहेछ चा भनेपछि अब हामीले के गर्न सक्छौँ त कस्ट अफ र मेटेरियल टु तु पर्चेज एट द रेट रुपिस टू भने चाहिँ कति छ त रुपिस टू रुपिस कति हो टू र रुपिस टू र रुपिस टू भने चाहिँ अब यसले हामीले टोटल के हो त्यसमा टोटल पर्चेस कस्ट अथवा पर्चेस प्राइस भनौँ न है कसरी आउँछ भन्दाखेरि यो हाम्रो युनिट्स मल्टिप्लाई बाई एउटा युनिटलाई कति पर्छ भन्ने कुरा भयो है साठी हजार इन्टु दुई गर्दाखेरि हाम्रो कति अनुभयो त एक लाख बिस हजार चाहिँ हाम्रो कति पर्ने रहेछ यो रुपिसमा हुन्छ एक लाख बिस हजार आयो र यसरी असी हजार इन्टु दुई गर्दाखेरि एक लाख साठी हजार बराबरको आयो र साठी हजार इन्टु दु दुई गर्दाखेरि हाम्रो कति अनुभयो त एक लाख बिस हजार आउने भयो र यसरी हाम्रो कति आउँछ त यसमा टोटलमा चार लाख बराबरको आउने भयो है एड गरेर एक लाख बिस हजार प्लस एक लाख साठी हजार प्लस एक लाख बिस हजार गर्दाखेरि चार लाख बराबरको चाहिँ हाम्रो टोटल पर्चेजिङ कस्ट आयो है डियर फर हाम्रो के रहेछ त तिन महिनाको टोटल पर्चेजिङ कस्ट भनेको कति त रुपिज कति छ चार लाख चार लाख रहेछ यसरी चाहिँ हाम्रो आयो है यसरी क्वेसन एकदम सजिलो छ यो पनि हामीले अलरेडी गरिसकेका छौँ र अब हामीले यो क्वेसन त हेऱ्यौँ है अब नेक्स्ट क्वेसनमा जान्छौँ हाम्रो नेक्स्ट क्वेसनमा रहेको छ हाम्रो यसमा यो आजको लागि हाम्रो यो क्वेसन नम्बर टू है त यसमा हामीलाई के भन्दैछ भन्दाखेरि यो जुन हाम्रो दुई हजार बहत्तर साल ओल्डमा सोधेको छ ओल्ड क्रोस रहेछ है क्वेसन नम्बर सिक्सटिनमा है प्रोजेक्टेड सेल्स फिगर अफ द कम्पनी आर एज फलोज कति रहेछ त जुन हाम्रो मन्थमा मन्थ वैशाख यो बी भनेको वैशाख ज्येष्ठ असार श्रावण र भदौ अर्थात् भाद्रमा चाहिँ भाद कति रहेछ त हाम्रो रह से सेल्स युनिट चाहिँ बिस हजार युनिट्स तिस हजार युनिट्स पचास हजार युनिट्स चालिस हजार युनिट्स र साठी हजार युनिट्स रेस्पेक्टिभली है यसरी चाहिँ अब हामीलाई यहाँ अरू एडिसनल इन्फर्मेसन दिएको छ जसमा चाहिँ हाम्रो सेलिङ प्राइस पर युनिट कति रहेछ त भन्दा दस रहेछ है र रह लेबर कस्ट पर युनिट कति रहेछ त वान पोइन्ट फाइभ रहेछ र म्यानुफ्याक्चरिङ ओभरहेड कति रहेछ त टू रहेछ र सेलिङ एक्सपेन्सिस कति रहेछ त वान पर युनिट रहेछ है र अर्को भने चाहिँ अब यहाँ कम्पनीको जुन कम्पनीको यहाँ पोलिसी इन्भेन्ट्री पोलिसी चाहिँ हामीलाई यहाँ दिँदैछ है त इन्भेन्ट्री पोलिसीमा हाम्रो के भन्दैछ भन्दाखेरि फिनिस गुड थर्टी पर्सेन्ट अफ द नेक्स्ट मन्थ सेल्स अर्थात् के भन्दा चाहिँ वैशाख मन्थको क्लोजिङ स्टक अफ द फिनिस गुड चाहिँ कति हुन्छ अरे नेक्स्ट मन्थ सेल्स अर्थात् जेस्ट महिनाको सेल्सको चाहिँ कति हुन्छ अरे थर्टी पर्सेन्ट हुन्छ त्यो कुरा अहिले हामी गर्छौँ है त यसरी यो भयो एउटा इक्जाम्पल है र र म्याटेरियलको अब के हुन्छ अरे भन्दा चाहिँ र मेटेरियल चाहिँ फिफ्टी पर्सेन्ट अफ द नेक्स्ट मन्थ रिक्वायरमेन्ट भनेपछि नेक्स्ट मन्थमा जति पनि रिक्वायरमेन्ट हुन्छ नि अर्थात् कन्ज्युम्सन हुन्छ नि हो त्यो बराबरको चाहिँ फिफ्टी पर्सेन्ट चाहिँ यो रे। चा। यो वर्षमा चाहिँ इन्भेन्ट्री राख्नुपर्छ अरे भन्ने कुरा रहेको छ र कन्जम्सन अफ द र मेटेरियल पर युनिट इज टू केजी यसको अर्थ के भन्दा चाहिँ एउटा वान केजी अफ फिनिस गुड्स उत्पादन गर्नको लागि टु केजी अफ के चाहियो त फिनिस गुड टु केजी अफ र मेटेरियल चाहियो टु केजी अफ र म्याटेरियल आवश्यक पर्यो र कस्ट अफ र मेटेरियल पर केजी भने चाहिँ एउटा र मेटेरियल किन्नको लागि चाहिँ कति पर्छ अरे त थ्री पर्छ अरे तिन रुपियाँ पर्छ अरे भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त यसमा यो भयो है अब हामीलाई यहाँ रिक्वायरमेन्ट के गर्छ भने त फर द फर्स्ट थ्री मन्थको लागि एउटा प्रडक्सन बजेट बनाउनु पऱ्यो एउटा म्याटेरियल पर्चेस बजेट बनाउनु पऱ्यो जुन चाहिँ हाम्रो मार्क्स चाहिँ कति कति एलोकेट गरेर भन्दा प्रडक्सन बनाएको चाहिँ फोर मार्क्स दिने रहेछ है र म्याटेरियल बजेट बनाएको भने कति दिने रहेछ फोर मार्क्स यति गरेर टोटल हामीले यति गऱ्यो भनेदेखि हाम्रो कति आयो त एट मार्क्स चाहिँ आउने रहेछ है त र अब हाम्रो यहाँ सल्युसन रहेको छ जसमा हामीले सुरुमा बनाउँछौँ है त एमा प्रोडक्सन बजेट प्रोडक्सन बजेटमा हाम्रो के छ त भन्दा यसरी पार्टिकुलर्स र अब हाम्रो रहेको छ यसमा मन्थ है त मन्थमा पनि हाम्रो थ्री मन्थको लागि मात्रै बनाऊ भन्दैछ बन है थ्री मन्थ भने चाहिँ अब हाम्रो यहाँ के के आउनु भयो त वैशाख जेठ र असाढ फर्स्ट थ्री मन्थको लागि बनाऊ भन्दैछ त्यस कारणले गर्दा हामी के गर्छौँ वैशाख जेठ र असारको लागि बनाउँछ है त तर हामीले श्रावणको पनि बनाउँछ किन भन्दाखेरि हामीलाई यहाँ इन्भेन्ट्री निकाल्नको लागि चाहिँ सजिलो हुन्छ है त त्यस कारणले गर्दाखेरि र अब हाम्रो मन्थमा रहेको छ यसमा वैशाख वैशाख ज्येष्ठ असार श्रावण मन्थ रहेको छ यसरी हाम्रो यसमा र यसमा हामीलाई सेल्स युनिट्स त दिएकै छ है त कोइसनले सेल्स युनिट कति छ त हाम्रो वैशाखमा बिस हजार युनिट्स बराबरको र जेष्ठमा रहेको छ तिस हजार युनिट्स बराबरको र असाठमा रहेको छ हाम्रो यसमा पचास हजार युनिट बराबरको सेल्स युनिट रहेको छ र श्रावणमा रहेको छ कति त चालिस हजार युनिट्स बराबरको चालिस हजार युनिट्स बराबरको है त र अब हामीलाई यहाँ एड गर्नुपर्ने के हो भन्दाखेरि चाहिँ क्लोजिङ स्टक अफ इन्भेन्ट्री क्लोजिङ स्टक अफ इन्भेन्ट्री हो त क्लोजिङ स्टक अफ अथवा क्लोजिङ इन्भेन्ट्री अफ फिनिस गुड्स चाहिँ है क्लोजिङ स्टक अफ फिनिस गुड्समा हाम्रो कति हुन्छ त यसमा फिनिस गुड्सको इन्भेन्ट्री पोलिसी यस्तो छ जसमा चाहिँ थर्टी पर्सेन्ट अफ द नेक्स्ट मन्थ सेल्स है नेक्स्ट मन्थ सेल्सको चाहिँ 30 के हुन्छ त थर्टी पर्सेन्ट चाहिँ हामीलाई के चाहियो त इन्भेन्ट्री चाहियो अर्थात् के हो भन्दा चाहिँ जुन हाम्रो नेक्स्ट मन्थको सेल्स भनेको त वैशाखको लागि के हो त तिस हजारको कति पर्सेन्ट चाहियो हामीलाई तिस पर्सेन्ट चाहियो र यसै गरी अब हाम्रो ज्येष्ठको लागि के हुनुभयो त पचास हजारको तिस पर्सेन्ट चाहियो र असाठको लागि अब हाम्रो कति चाहियो त पचास हजारको चालिस हजारको है हाम्रो श्राउन्डमा त सेल्स कति छ त चालिस हजार छ नि त चालिस हजारको कति छ त तिस पर्सेन्ट हामीलाई चाहियो भन्ने कुरा भयो र श्रावण महिनाको लागि हाम्रो ला जुन हेरौँ असारमा यसको कति छ त श्रावण भन्ने चाहिँ भदौ होइन भ भाद्रमा बा, कति छ त साठी हजार युनिट्स रहेको छ है सेल्स है साठी हजारको चाहिँ कति हो त थर्टी पर्सेन्ट हो भन्ने कुरा भयो है यसरी हामीले क्लोजिङ इन्भेन्ट्री निकाल्न सक्छौँ र अब यसरी हामीले निकाल्दाखेरि तिस हजारको तिस पर्सेन्ट गर्दाखेरि हाम्रो कति आउनुभयो त नौ हजार बराबरको र पचास हजारको तिस पर्सेन्ट गर्दा कति आउनुभयो त पन्ध्र हजार बराबरको र अर्को भनेको चालिस हजारको तिस पर्सेन्ट भनेको कति आउनुभयो त बाह्र हजार युनिट्स बराबरको र अर्को यसै गरी चालिस 40... यसमा के छ हाम्रो साठी हजारको तिस पर्सेन्ट भनेको कति आउनुभयो त अठार हजार बराबरको चाहिँ आउने भयो है र अब हाम्रो यहाँ लेस गर्नुपर्ने हुन्छ ओपनिङ इन्भेन्ट्री है यसमा चाहिँ अब ओपनिङ इन्भेन्ट्री त हामीलाई क्वेसनले केही दिएको छैन अब हामीलाई आफैलाई थाहा हुनुपर्छ हामीले कसरी चाहिँ अब ओपनिङ इन्भेन्ट्री यो वैशाख महिनाको ओपनिङ इन्भेन्ट्री भनेको त के रहेछ त भन्दाखेरि जुन हाम्रो चैत्र महिनाको चैत्र महिनाको क्लोजिङ इन्भेन्ट्री नै हाम्रो वैशाख महिनाको के हुन्छ त ओपनिङ इन्भेन्ट्री हुन्छ अर्थात् के भन्दाखेरि यसमा भनेको कुरा के भन्दा चाहिँ जुन हाम्रो चैत्र मन्थको जुन हाम्रो के हुन्छ त्यसको चैत्र मन्थको क्लोजिङ फिनिस कोर्स भनेको हाम्रो के हुँदो त यो हाम्रो वैशाख महिनाको वैशाख मन्थको के हुन्छ त ओपनिङ इन्भेन्ट्री हुन्छ होइन त यो कुरा थाहा हुनु पऱ्यो एउटा मेन कुरा र यसपछि अब के निकाल्नुपर्छ भन्दाखेरि अब चैत्र मन्थको क्लोजिङ स्टक फिनिस कुर्स हामीले कसरी निकाल्ने भनेको छ त यसले भनेको जुन नेक्स्ट मन्थको नेक्स्ट मन्थको चाहिँ थर्टी पर्सेन्ट सेल्सको चाहिँ फिनिस कोर्स भने चाहिँ है र चैत्र मन्थ पछिको नेक्स्ट मन्थ भनेको कुन हो त बैशाख भने चाहिँ थर्टी पर्सेन्ट अफ के हो त बैशाख भन्ने कुरा भयो है त थर्टी पर्सेन्ट भने चाहिँ अब वैशाख मन्थको सेल्स त हामीलाई दिएको छ कति छ वैशाख मन्थको सेल्स युनिट्स हामीलाई बिस हजार युनिट्स दिएको छ है यसरी बिस हजार युनिट्स है र यसरी बिस हजार युनिट्सको थर्टी पर्सेन्ट भनेको हाम्रो कति हो त छ हजार युनिट्स हाम्रो के हो त यो भनेको वैशाख मन्थको लागि चाहिँ ओपनिङ इन्भेन्ट्री भयो है त डियर फोर ओपनिङ इन्भेन्ट्री अफ फिनिस्कुर्स केमा त चैत्र मथ चैत्र मथमा होइन वैशाखमा है त वैशाखमा कति छ त छ हजार युनिट्स बराबरको चाहिँ रहेको छ है त छ हजार युनिट्स अब अर्को हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि चाहिँ त्यसै गरी ज्येष्ठ मन्थको ओपनिङ इन्भेन्ट्री भनेको त वैशाख मन्थको क्लोजिङ इन्भेन्ट्री हो जुन यो हो है नौ हजार आउने भयो र यसै गरी यसको हाम्रो कति आउँछ त पन्ध्र हजार आउँछ र यसै गरी यहाँ आउँदाखेरि हाम्रो कति हुन्छ त बाह्र हजार बाह्र हजार बराबरको आउँछ है त यसमा यसरी चाहिँ हामीले क्यालकुलेट गर्न सक्छौँ है त र यसरी हाम्रो के आउँछ त्यो भनेको प्रडक्सन आउँछ एउटा प्रडक्सन युनिट्स आउने भयो बिस हजार प्लस नौ हजार माइनस छ हजार गर्दा हाम्रो कति ते आउनुभयो तेइस हजार युनिट्स आउने भयो र यसै गरी हाम्रो जेस्टमा छ तिस हजार प्लस पन्ध्र हजार माइनस नौ हजार गर्दा हाम्रो कति आउनुभयो त छत्तिस हजार युनिट चाहिँ आउने भयो र असारमा कति आउनुभयो त पचास हजार प्लस बाह्र हजार माइनस पन्ध्र हजार गर्दा कति आउनुभयो त फोर्टी सेभेन थाउजन्ड आउने भयो यसरी र हाम्रो श्रावणमा छ चालिस हजार प्लस अठार हजार माइनस बाह्र हजार गर्दा हाम्रो कति अनुभयो त छयालिस हजार युनिट्स बराबरको चाहिँ हाम्रो के रहेछ त प्रोडक्सन युनिट चाहिँ रहेको रहेछ यसरी चाहिँ हामीले के गर्न सक्छौँ त सबै चाहिँ क्यालकुलेट गर्न सक्छौँ यो भयो हाम्रो उत्पादन गरेको प्रत्येक मन्थमा चाहिँ हामीले कति चाहिँ प्रडक्सन गरेछौँ भनेर हेऱ्यौँ है त र यसपछि अर्को रहेको छ बिमा म्याटेरियल पर्चेज बजेट बिमा हाम्रो के छ त म्याटेरियल पर्चेज बजेट म्याटेरियल पर्चेज बजेटमा अब हाम्रो पनि यहाँ फेरि हुन्छ पार्टिकुलर्स यसपछि के छ हाम्रो पार्टिकुलर्सपछि हाम्रो मन्थ आउँछ है मन्थमा अब हामीले निकाल्ने भनेको एउटा वैशाखको लागि अर्को भनेको ज्येष्ठको लागि र अर्को भनेको यसमा असाढको लागि र श्रावणको लागि है र अब हामीले मेटेरियल पर्चेस बजेटको लागि हामीलाई थाहा छ है हामीले अहिलेसम्म यत्रो क्वेसनहरू सबै सल्भ गऱ्यो जसमा अब हामीलाई म्याटेरियल पर्चेस बजेटको लागि हामीलाई सुरुमा के चाहिन्छ मेटेरियल कन्जम्सन चाहिन्छ है मेटेरियल कन्जम्सनबाट हामीले के निकाल्छौँ त त्यसमा बाट मेटेरियल पर्चेस बजेट निकाल्छौँ र मेटेरियल कन्जम्सन निकाल्नको लागि हामीलाई के चाहिन्छ प्रोडक्सन कति भयो भनेर चाहिन्छ है त्यसको लागि हाम्रो रहेको छ प्रोडक्सन युनिट्स कति छ त हाम्रो प्रोडक्सन युनिट्समा वैशाखमा तेइस हजार युनिट्स बराबरको छ है त तेइस हजार युनिट्स र जेष्ठमा कति छ त छत्तिस हजार युनिट्स बराबरको रहेको छ र असारमा कति छ त सत्तालिस हजार बराबरको सत्तालिस हजार युनिट्स बराबरको र श्रावणमा कति छ त श्रावणमा हाम्रो छयालिस हजार युनिट्स बराबरको रहेको छ है त यसरी र यसमा हामीले के गर्छ त एड एड गर्ने हो त होइन हाम्रो भर्खर यो के हो त प्रोडक्सन गरेको त हामीले निकालिसक्यौँ र अब हामीलाई एउटा र मेटेरियल ब कति एउटा प्रोडक्सन अर्थात् एउटा फिनिस कुर्स बनाउनको लागि चाहिँ र मेटेरियल कति आवश्यक पर्छ जुन हामीलाई क्वेसनले दिनुपर्ने हुन्छ है यहाँ भने छ कन्जम्सन अफ द र मेटेरियल पर युनिट इज टू केजी अर्थात् एउटा केजी बनाउनको लागि एउटा केजी अफ वान केजी अफ फिनिस कुर्स बनाउनको लागि कति त टु केजी अफ र मेटेरियल चाहिँ आवश्यक पर्यो है अब यसमा हामीले हेर्न सक्छौँ र मेटेरियल रिक्वाड पर केजी अफ फिनिस बनाउनुको लागि है कति चाहियो यसमा हाम्रो 2 केजी चाहियो भन्दैछ है 2 केजी अफ के हो त र मेटेरियल चाहिन्छ अरे भन्दैछ है र यसरी अब हामीले के गर्नुसक्छ कन्जम्सन अफ र मेटेरियल है कन्जम्सन अफ के हो त र मेटेरियल कन्जम्सन अफ द जुन हाम्रो र मेटेरियलमा के हुन्छ त अब यसमा तेइस हजार इन्टु टु केजी गर्दाखेरि तेइस हजार युनिट्स इन्टु टु केजी गर्दाखेरि हाम्रो कति आउनुभयो त छलिस हजार बराबरको युनिट्स चाहिँ के छ र मेटेरियल चाहिँ आवश्यक पर्ने रहेछ र छत्तिस हजार इन्टु टू गर्दाखेरि हाम्रो कति हुनुभयो त बहत्तर हजार बराबरको हुने रहेछ र सत्तालिस हजार इन्टु टू गर्दाखेरि हाम्रो कति आवश्यक पर्ने त चौरानब्बे हजार र छयालिस हजार इन्टु टू गर्दा हाम्रो कति हुनुभयो त बयानब्बे हजार बराबरको चाहिँ हाम्रो यसरी के छ त कन्जम्सन अफ द र मेटेरियल चाहिँ हुने रहेछ र अब हामीले पर्चे हामीलाई त पर्चेस चाहियो है पर्चेस निकाल्नुको लागि हामी के गर्छौँ त एड एड के गर्छौँ यसमा एड क्लोजिङ इन्भेन्ट्री क्लोजिङ इन्भेन्ट्री अफ के हो त र मेटेरियल है र मेटेरियलको क्लोजिङ इन्भेन्ट्री कति हो त त्यसको बारेमा अब हाम्रो क्वेसनले के भनेको छ हेरौँ त र मेटेरियलको जुन क्लोजिङ चाहिँ कति राख्ने भन्दा चाहिँ नेक्स्ट मन्थमा जति रिक्वायरमेन्ट हुन्छ नि अर्थात् कन्जम्सन हुन्छ नि है त्यसको चाहिँ फिफ्टी पर्सेन्ट राख्ने भन्दैछ है अर्थात् अब हाम्रो क्लोजिङ इन्भेन्ट्रीको लागि अब के हुन्छ त नेक्स्ट मन्थको के भयो यसमा फिफ्टी पर्सेन्ट भनेपछि नेक्स्ट मन्थको रिक्वायरमेन्ट भनेको त कति हो त हाम्रो बहत्तर हजार यसको कति हो त फिफ्टी पर्सेन्ट है र यसै गरी हाम्रो यसको लागि चौरानब्बे हजार है यो बुझिरहनु भयो होला यसमा र फिफ्टी पर्सेन्ट हाम्रो क्वेसनले जे भने चाहिँ त्यही गर्दैछ हामी र बयानब्बे हजारको के हुन्छ त फिफ्टी पर्सेन्ट है र यसरी अब हाम्रो जुन श्रावणको चाहिँ अब हामीलाई के आउनु भयो त्यसमा भाद्र हामीलाई त श्रावणको त बना भने होइन नि त त्यस कारणले गर्दा श्रावणसम्म मात्र हामी यति लिन्छौँ श्रावणको चाहिँ हामी टोटल सबै बनाउँछौँ र भाद्रो असारसम्म मात्रै है श्रावणसम्म होइन असारसम्म मात्रै बनाउँछौँ हामीले श्रावणको सोधेको छैन है त र यसरी हामीले यहाँ हेर्न सक्छौँ जुन हाम्रो बहत्तर हजारको फिफ्टी पर्सेन्ट भनेको कति हो त भन्दा छत्तिस हजार र चौरानब्बे हजार डिभाइड बाई टू अर्थात् फिफ्टी पर्सेन्ट गर्दा हाम्रो कति हुन्छ त सत्तालिस हजार र बयानब्बे हजारको फिफ्टी पर्सेन्ट भनेको हाम्रो कति हो त छयालिस हजार है यसरी चाहिँ आउन थाल्यो र अब हामीले हेर्न सक्छौँ जसमा हामीलाई के चाहियो त अरू भनेको यसपछि हामीलाई चाहिने भनेको लेस ओपनिङ इन्भेन्ट्री अफ द र म्याटेरियल हो के हो त ओपनिङ इन्भेन्ट्री अफ र मेटेरियल अब आ, यहाँ पनि अब के भयो त त्यही कन्सेप्ट लागु हुने भयो कुन कन्सेप्ट लागु हुने भयो भन्दाखेरि हामीलाई थाहा रहेछ है वैशाख मन्थको जुन हाम्रो रहेको छ वैशाख मन्थको लागि क्ल ओपनिङ इन्भेन्ट्री भनेको त के हो भन्दा चाहिँ चैत्र मन्थको क्लोजिङ इन्भेन्ट्री हो भनेपछि अब हामीले पहिला सुरु के पहिला सुरु के निकाल्नुपर्छ त पर्छ त त भन्दाखेरि क्लोजिङ इन्भेन्ट्री अफ र मेटेरियल कहिले त भन्दाखेरि र मेटेरियल कहिलेको त चैत्रको लागि है त चैत्रको लागि कति हुन्छ त भन्दाखेरि नेक्स्ट मन्थको भनेपछि नेक्स्ट मन्थ भनेपछि यसको लागि नेक्स्ट मन्थ भनेको कुन हो त भन्दा वैशाखको फिफ्टी पर्सेन्ट वैशाखको के त भन्दा चाहिँ वैशाखको र मेटेरियल कन्जम्सन वैशाखको र मेटेरियल कन्जम्सन कति रहेछ भन्दा हामीले यहाँ दिएको छ यसमा हामीलाई छयालिस हजार बराबरको कति छ त छयालिस हजार बराबरको यसरी हामीले हेर्न सक्छौँ छयालिस हजारको के छ त फिफ्टी पर्सेन्ट भनेको हाम्रो कति हो त तेइस हजार युनिट्स बराबरको हो भनेपछि उसको क्लोजिङ इन्भेन्ट्री कति रहेछ त तेइस हजार युनिट्स रहेछ र हामीलाई थाहा चा। छ चा। चैत्र मन्थको क्लोजिङ इन्भेन्ट्री अफ र मेटेरियल भनेको वैशाख मन्थको लागि ओपनिङ इन्भेन्ट्री अफ र मेटेरियल छ त्यो भनेको हाम्रो लागि कति हुन्छ त तेइस हजार आउँछ है र अब जुन हाम्रो जेस्टमा कति हुन्छ त जेस्टको लागि ओपनिङ भनेको हाम्रो यो वैशाखको क्लोजिङ कति छ त छत्तिस हजार र यसै गरी हाम्रो यो यसमा आउँछ सत्तालिस हजार र यसै गरी यो यहाँ आउँछ कति हुन्छ त छयालिस हजार है र यसरी रे हामीले निकाल्न सक्छौँ जुन हाम्रो र मेटेरियल पर्चेज बजेटमा यो त युनिट्स मात्रै आउँछ है यसरी चाहिँ पर्चेज युनिट्स कति छ त हाम्रो यसमा यो हाम्रो डिडक्ट गर्नुपर्ने हो जुन हाम्रो को छ भन्दा छयालिस हजार प्लस छत्तिस हजार माइनस के छ तेइस हजार गर्दाखेरि हाम्रो कति युनिट्स आउने भयो त यसमा फिफ्टी नाइन थाउजन्ड युनिट्स उन्साठी हजार युनिट्स आउने भयो र यसपछि हाम्रो अर्को बहत्तर हजार प्लस सडचालिस हजार माइनस छत्तिस हजार गर्दा कति आउनुभयो तिरासी हजार है एट्टी थ्री थाउजन्ड आउने भयो र यसपछि हाम्रो असारमा रहेको छ चौरानब्बे हजार प्लस छयालिस हजार माइनस सत्तालिस हजार गर्दा हाम्रो कति आउनुभयो तिरानब्बे हजार आउने भयो है र यसरी हाम्रो पर्चेस युनिट्स आयो अब हामीले युनिटसम्म त ननिकाल हामीले यसलाई भ्यालुमा पनि राखिदिउँ है त हाम्रो टोटल चाहिँ कति कस्ट पर्ने रहेछ भनेर है अब हाम्रो कस्ट पर युनिट के को त र मेटेरियल चाहिँ किन्दाखेरि कस्ट कति पर्ने रहेछ जुन हामीलाई क्वेसनले दिएको छ तिन रुपियाँ पर्ने रहेछ एउटा केजी बराबरको कति छ त्यसमा एट द रेट रुपिस कति त तिन है एट द रेट रुपिस थ्री एट द रेट रुपिस थ्री यसरी चाहिँ अब हामीले पर्चेज कस्ट निकाल्न सक्छौँ उन्साठी हजार बाई कति हो त हाम्रो इन्टु थ्री गर्दाखेरि हाम्रो एक लाख सतहत्तर हजार वान लाख सेभेन्टी सेभेन थाउजन्ड बराबरको चाहिँ हाम्रो के आउने भयो त यो भनेको वैशाखको लागि चाहिँ पर्चेस कस्ट र तिरासी हजार इन्टु तिन गर्दाखेरि हाम्रो कति आउनुभयो त टु लाख फोर्टी नाइन थाउजन्ड आउने भयो है र अर्को मन्थमा चाहिँ हाम्रो मन्थमा रहेको छ तिरानब्बे हजार इन्टु थ्री रहेको भनेको चाहिँ कति हो त दुई लाख हजार टु लाख सेभेन्टी नाइन थाउजन्ड बराबरको चाहिँ हाम्रो कस्ट रहेछ यसरी चाहिँ हामीले बज एउटा के बनाउन सक्छौँ त पुरै बजेट बनाउन सक्छौँ है त यसमा यो भयो हाम्रो क्वेसन नम्बर टू है आज हामीले अहिलेसम्म दुईवटा क्वेसन सल्भ गर्यो र यसै गरी अब हाम्रो यहाँ अर्को क्वेसन पनि रहेको छ कि त्यो क्वेसन पनि अब लगभग त्यो जस्तै छ है अघि हामीले गरेको जस्तै तर यसमा हाम्रो के छ भन्दाखेरि र र मेटेरियल चाहिँ कतिवटा छ यसमा भन्दा दुईवटा छ कि एकपल्ट हामी कोइसन पढौँ न त है यसमा है द फोलोइङ इन्फर्मेसन इज प्रोभाइडेड टु यु फर द प्रोडक्सन अफ द एबी भने चाहिँ एबी भने चाहिँ एबी भने चाहिँ हाम्रो के हो त यो फिनिस कोर्स रहेछ एबी भन्ने एउटा फिनिस गुड्स उत्पादन गर्नको लागि हामीलाई चाहिँ र मेटरल के चाहिँ रहेछ एउटा मेटर यक्स चाहिँ रहेछ एउटा मेटर वाइ है र हाम्रो यो एबी भन्ने फिनिस गुड्सको सेल्स युनिट्स कति रहेको छ त एक लाख युनिट्स बराबरको र क्लोजिङ स्टक कति रहेछ त टेन पर्सेन्ट अफ द सेल्स र ओपनिङ इन्भेन्ट्री कस हो त बाह्र हजार युनिट्स रहेको छ र फर मेकिङ द प्रोडक्ट एबी टू टाइप्स अफ द मेटल्स आर युज मेटरल यक्स एउटा र अर्को भनेको म्याटरल वाइ र अरू डिटेल्स हामीलाई प्रोभाइड गरेको छ अदर डिटेल्स आर एज फलोजमा नम्बर एले के भन्छ भन्दा चाहिँ थ्री युनिट्स अफ द म्याटर यक्स र फोर युनिट्स अफ द म्याटरल वाइ आर रिक्वायर टु प्रोड्युस वान युनिट अफ द प्रोडक्ट एबी अर्थात् एउटा फिनिस कुर्स उत्पादन गर्नको लागि त्यो फिनिस कुर्सको नाम के हो त एउटा फिनिस कुर्स एबी उत्पादन गर्नको लागि म्याटर यक्स तिन युनिट बराबरको चाहिने रहेछ र म्याटरल वाइ चार युनिट्स बराबरको चाहिने रहेछ है त र बिमा रहेको छ हाम्रो क्लोजिङ स्टक अफ द टु टाइप अफ द म्याटेरियल आर ट्वेन्टी पर्सेन्ट अफ द म्याटेरियल रिक्वायर्ड फर द प्रोडक्सन भन्ने कुरा भयो जति पनि हाम्रो प्रोडक्सन गर्नको लागि आवश्यक पर्ने मेटेरियलको चाहिँ बिस पर्सेन्ट चाहिँ हाम्रो के हुन्छ अरे त क्लोजिङ इन्भेन्ट्री हुन्छ अरे दुइटै म्याटेरियलको लागि है र यसपछि हाम्रो के छ त अर्को द पर्चेज प्राइस अफ द म्याटेरियल इज ट्वेन्टी एन्ड द फिफ्टिन पर युनिट फर द म्याटेरियल यक्स एन्ड द वाइ रेस्पेक्टिभली भन्ने कुरा चाहिँ यहाँ रहेको छ यो भयो हाम्रो सम्पूर्ण उयो होइन त र हामीले चाहिँ यसमा जुन क्वेसन नम्बर फाइभमा चाहिँ अब हाम्रो यसको रिक्वायरमा चाहिँ के छ चा त भन्दाखेरि जुन कुरा चाहिँ हामीले यहाँ रिक्वायरमा हाम्रो यहाँ राखेको छ म यहाँ लेखिदिन्छु हाम्रो यहाँ क्वेसनमा काटिएछ है त का रिक्वायरमा रहेको छ हाम्रो यसमा प्रोडक्सन एउटा के हो त प्रोडक्सन बजेट एन्ड द मेटेरियल पर्चेस बजेट है म्याटेरियल पर्चेस बजेट रहेछ भनेपछि अब हामीले के गर्नु सक्छौँ त सल्युसनमा हाम्रो सुरुमा आउने भनेको एउटा प्रोडक्सन बजेट है हामी के बनाउँदा जाँदैछौँ प्रडक्सन बजेट चाहिँ बढाउन जाँदैछौँ है त यसभन्दा अगाडि हामीले सबै गरिसक्यो है प्रोडक्सन बजेटमा अब हाम्रो मन्थ कति छ त हाम्रो प्रोडक्सन बजेट हाम्रो एउटा मात्रै मन्थ रहेछ है त त्यसो मन्थ भन्दा पनि हाम्रो एउटा इन्फर्मेसन दिएछ जसमा चाहिँ अब हाम्रो ओपन स्टक र क्लोजिङ स्टक मन्थ भन्दा नि एउटै पिरियडको भनौँ न त्यहाँ धेरै पिरियडको दिएको छैन रहेछ जसमा हामीले प्रोडक्सन बजेट बनाउन सक्छौँ कसरी बनाउन सक्छौँ भन्दाखेरि यसमा हाम्रो पार्टिकुलर्स आउँछ र अर्को आउँछ हाम्रो यसमा युनिट्स आउँछ है त युनिट्समा अब आउने भनेको हाम्रो के हो त सुरुमा हाम्रो सेल्स युनिट कति रहेछ भने हेरौँ यो चाहिँ हाम्रो एकदमै सजिलो छ है एकदमै हाम्रो यो चाहिँ एकदमै याद भइसक्यो हुन्छ नि त हामीले गर्दा गर्दा अझै हामीले यहाँ गरेको भन्दा पनि मोर प्र्याक्टिस गर्नु होला है यसमा जुन हाम्रो इक्जामको लागि अत्यन्तै इम्पोर्टेन्ट रहेको छ र अब हाम्रो यहाँ सेल्स युनिट कति छ त हेरौँ है त सेल्स युनिट्स हाम्रो सेल्स युनिट्स अफ द फिस्ट फिक्निस गुड्सको कति छ त वान लाख युनिट्स रहेको छ है कति छ एक लाख बराबरको र अब हामी यहाँ एड गर्छौँ के अरे एड एड गर्छौँ त क्लोजिङ स्टक जुन हामीलाई क्वेसनले अलरेडी दिएको छ है क्लोजिङ स्टक कति दिएको छ त हामीलाई क्वेसनले दस पर्सेन्ट अफ द सेल्स भन्दैछ सेल्सको दस पर्सेन्ट भने चाहिँ के भयो त हाम्रो यसमा सेल्स कति छ त भन्दाखेरि टेन पर्सेन्ट कसको त एक लाखको एक लाख भनेको हाम्रो सेल्स है यसरी चाहिँ हाम्रो दस हजार युनिट्स बराबरको चाहिँ क्लोजिङ स्टक आयो र लेस अब अब के हाम्रो आउँछ त ओपनिङ स्टक ओपनिङ स्टक अब हाम्रो क्वेसनलाई दिएको हुन सकिन्छ यसमा कति छ त भन्दा बाह्र हजार युनिट्स बराबरको र यसरी चाहिँ हामीले जुन सेल्स युनिटमा अब के गर्न सक्छौँ त सेल्स युनिटमा हामीले क्लोजिङ स्टक जोड्छौँ र लेस के गर्छौँ ओपनिङ स्टक गर्दाखेरि हाम्रो कति अनुभयो त एक लाख प्लस दस हजार माइनस बाह्र हजार गर्दाखेरि हाम्रो नाइन्टी एट थाउजन्ड बराबरको हाम्रो के रहेछ त नाइन्टी एट थाउजन्ड बराबरको चाहिँ हाम्रो प्रोडक्सन युनिट चाहिँ रहेछ चा। है र यसरी हाम्रो सक्यो एउटा प्रडक्सन बजेट इजी नै छ नि है जस्तै अब यसपछि हाम्रो अर्को रहेको छ यसमा म्याटेरियल पर्चेस बजेट के निकाल्नु पर्यो त म्याटेरियल पर्चेस बजेट है म्याटेरियल पर्चेस बजेटमा अब के हुन्छ त मेटेरियल पर्सेस बजेट बोड़े, बजेटमा पनि हामीलाई सुरुमा चाहिने भनेको त्यही हो तर यस्तो छ कि यहाँ दुईवटा हाम्रो के छ त र म्याटेरियलहरू छ एउटा म्याटेरल एक्स छ अर्को म्याटेरल वाइ छ त्यस कारणले गर्दाखेरि हामीले यहाँ तिनवटा कोलम बनाउनु पर्ने भयो है त एउटा छ हाम्रो म्याटेरियल यक्स र अर्को छ हाम्रो म्याटेरियल वाइ है अब हामीलाई थाहा नै छ अब प्रोडक्सन भने त हामीले भर्खरै निकाल्यो है प्रोडक्सन अफ द फिनिस गुड्सको त प्रोडक्सन हुन्छ नि है अफ द के को त एबी छ है हाम्रो फिनिस गुड्सको नाम चाहिँ प्रोडक्सन हाम्रो रहेको छ नाइन्टी एट थाउजन्ड युनिट्स है र अब हामीलाई यसरी प्रडक्सन गर्नको लागि आवश्यक पर्ने र मेटेरियल कति हो त म्याटेरियल यस कति आवश्यक पर्छ र मेटेरियल वाइ कति आवश्यक पर्छ भन्ने कुरा चाहिँ हाम्रो के छ त हाम्रो यहाँ म्याटेरियल रिक्वायर्ड कति छ त म्याटर रिक्वायर्ड एउटा युनिट बनाउनको लागि चाहिँ म्याटर रिक्वायर्ड रहेको छ यसको चाहिँ तिन युनिट चाहिने रहेछ र वाइको चाहिँ कति छ चार युनिट चाहिने रहेछ है यक्सको चाहिँ कति छ चा, थ्री युनिट्स चाहिन्छ र वाइको चाहिँ कति त चा, चा चा, फोर युनिट्स चाहिँ चाहिने रहेछ यसरी चाहिँ अब हामीले के गर्न सक्छौँ त टोटल र मेटेरल कन्जम्सन ड्युरिङ द इयर हामीले निकाल्न सक्छौँ है के छ त्यसमा टोटल म्याटेरियल मेटेरियल कन्जम्सन इन युनिट्स चाहिँ हामीले निकाल्न सक्छौँ यसरी नाइन्टी एट थाउजन्ड मल्टिप्लाई बाई थ्री गर्दा हाम्रो कति आउने भयो त टु लाख कति हुन्छ त नाइन्टी फोर थाउजन्ड बराबरको हाम्रो के त मेटेरियल कन्जम्सन भयो है र यसै गरी हाम्रो मेटेरियल वाइमा चाहिँ कति हुन्छ त नाइन्टी एट थाउजन्ड मल्टिप्लाई बाई फोर गर्दाखेरि हाम्रो कति आउँछ त तिन लाख बयानब्बे हजार बराबरको युनिट चाहिँ आउने रहेछ र यसमा अब हामीले के गर्नुपर्छ पर्ने हुन्छ त एड क्लोजिङ इन्भेन्ट्री इन्भेन्ट्री अफ के हो त र मेटेरियल है र मेटेरियल अर्थात् हाम्रो यक्स भनौँ नि एउटा यक्स र मेटेरियल अर्को भयो र मेटेरियल है क्लोजिङ इन्भेन्ट्री हामीले कसरी निकाल्छौँ भन्दाखेरि हामीलाई क्वेसनले भनेको छ क्लोजिङ स्टक अफ द टू टाइप अफ द मेटेरियल्स आर ट्वेन्टी पर्सेन्ट अफ द र मेटेरियल रिक्वायर्ड फर द प्रोडक्सन जति पनि हामीलाई वस्तु उत्पादन गर्दाखेरि लागेको कन्जम्सन छ नि हो त्यसको चाहिँ बिस पर्सेन्ट भन्ने कुरा रहेको छ है त यही पिरियडको भने अब हामीलाई यसमा के छ दुई लाख चौरानब्बे हजारको कति छ त बिस पर्सेन्ट होला होइन बिस पर्सेन्ट रहेको छ र यता आउँछ हाम्रो तिन लाख बयानब्बे हजारको चाहिँ कति आउने भयो त बिस पर्सेन्ट आउँछ यसरी है यसरी हामीले हेर्न सक्छौँ दुई लाख चौरानब्बे हजारको बिस पर्सेन्ट कति हो त हाम्रो भन्दा फिफ्टी एट थाउजन्ड फिफ्टी एट थाउजन्ड एट हन्ड्रेड छ है र हाम्रो यता रहेको छ तिन लाख बयानब्बे हजारको बिस पर्सेन्ट कति हो त अठहत्तर हजार चार सय बराबरको लेस अब के छ त हाम्रो यसमा ओपनिङ इन्भेन्ट्री अफ र मेटेरियल अब ओपनिङ इन्भेन्ट्री अफ र मेटेरियल हामीलाई यहाँ के भनेको छ त भन्दाखेरि ओपनिङ स्टक अफ द र मेटेरियल यक्स वा साठी हजार र वाइ चाहिँ कति छ र अस्सी हजार युनिट छ अरे है त साठी हजार छ यक्स र वाइ असी हजार युनिट्स रहेको छ यो चाहिँ हामीले लेस गर्छौँ यसरी चाहिँ हाम्रो के आयो भन्दाखेरि चाहिँ र मेटेरियल पर्चेस आउन थाल्छ है द टोटल के हो त र मेटेरियल पर्चेस ड्युरिङ द पिरियड भयो है यसरी आयो यसरी अब के भयो त हाम्रो यसमा दुई लाख चौरानब्बे हजार दुई लाख चौरानब्बे हजार के छ हाम्रो यसमा दुई लाख चौरानब्बे हजार प्लस अन्ठाउन्न हजार आठ सय माइनस साठी हजार गर्दा कति आउने भयो त दुई लाख बयानब्बे हजार आठ सय आउने भयो र यसै गरी तिन लाख बयानब्बे हजार प्लस अठहत्तर हजार चार सय माइनस असी गर्दा असी हजार गर्दाखेरि कति हुनुभयो त हाम्रो यसमा कति हुन्छ त यसमा तिन लाख नब्बे हजार चार सय हुनेछ तिन लाख नब्बे हजार चार सय यसरी आयो है र यो भयो त हाम्रो युनिट्समा आयो अब हामीले यसलाई भ्यालुमा निकाल्नको लागि के गर्नु पऱ्यो त हाम्रो म्याटर कर्स्ट पर युनिटले चाहिँ मल्टिप्लाई गर्नु पऱ्यो अब यहाँ हेर्छौँ हामी म्याटेरियल के हो त कस्ट पर युनिट कति छ त मेटेरियल कस्ट पर युनिट हाम्रो यहाँ रहेको छ यक्सको लागि बिस र वाइको लागि चाहिँ कति त पन्ध्र भनेपछि यक्सको लागि कति हो त यो बिस र वाइको लागि कति हो त पन्ध्र यसरी आउँछ अब हाम्रो टोटल कस्ट अफ र मेटेरियल पर्चेज यसरी हाम्रो आउनुभयो दुई लाख बयानब्बे हजार आठ सय मल्टिप्लाइ बाई बिस गर्दाखेरि कति आउनुभयो त हाम्रो यसमा अन्ठाउन्न लाख छप्पन्न हजार है यसरी आयो र अर्को के छ त हाम्रो तिन लाख नब्बे हजार चार सय इन्टु पन्ध्र गर्दाखेरि हाम्रो आउनुभयो अन्ठाउन्न लाख छप्पन्न हजार बराबरको चाहिँ हाम्रो के रहेछ त दुइटैको सेम आयो है दुइटैको चाहिँ पर्चेस कस्ट एउटै आयो है यसमा यति बराबरको चाहिँ हाम्रो के रहेछ त यो रुपिजमा हुन्छ पर्चेस कस्ट रहेछ यसरी चाहिँ हामीले कस्ट अफ द र मेटेरियल पर्चेस निकाल्यो जुन हाम्रो म्याट्रियल पर्चेस बजेट अन्तर्गत पर्ने गर्छ यसरी हामीले के गर्यौँ त सम्पूर्ण क्वेसनहरू चाहिँ हामीले घर र अझै क्वेसनहरू छ है त्यो क्वेसनहरू चाहिँ हामी बिस्तारै गर्छौँ र हजुरहरूले पनि प्र्याक्टिस गर्दै गर्नु होला र आजलाई चाहिँ हामी यति नै गऱ्यौँ है त अरू क्वेसन पनि रहेको छ हाम्रो लागि यहाँ गर्नको लागि र यदि हजुरहरूले यसभन्दा अघिका कन्सेप्चुअल भिडियो हेर्नु भएको छ भनेदेखि प्लेलिस्टमा अभाइलेबल छ हेर्ने होला र अरू च्याप्टरहरूसँग सम्बन्धित भिडियो पनि अभाइलेबल छ है त